आर्टिकल छ, यो टाइटल भएको एउटा आर्टिकल छ पीडीएफ जुन मैले मेल गर्छु। यो आर्टिकल भनेको इभेन्ट रोल नम्बर भएकोले दुईटै सेक्सनको है, दुईटै सेक्सनको जसको रोल नम्बर इभेन्ट छ, इभेन्ट भने हो फर्स्ट आर्टिकल प्र्याक्टिस अफ फाइनेन्सियल एन्ड म्यानेजमेन्ट एकाउन्टिङ इभिडेन्स फ्रम स्मल एन्ड मिडियम साइज इन्टरप्राइजेस अफ नेपाल। अनि अड रोल नम्बर भएकोले यो म्यानेजमेन्ट एकाउन्टिङ सिस्टम प्र्याक्टिसेस इन नेप्लिज कमर्सियल ब्याङ्क्स भन्ने छ, नेपालको कमर्सियल ब्याङ्कको म्यानेजमेन्ट एकाउन्टिङ सिस्टम प्र्याक्टिसेसको बारेमा एउटा आर्टिकल छ। त्यो आर्टिकलको सिनप्सिस छ है, अड रोल नम्बर भएकोले तयार पार्ने। अब यहाँ क्वेसन के आउँछ भने सिनप्सिस कसरी तयार पार्ने? डोन्ट वरी, मैले एउटा सिनप्सिसको स्याम्पल पनि तिमीहरूलाई मेल गरिदिन्छु हैन। मैले एउटा हाइपोथेटिकल त नभनौँ, सिनप्सिस ओरिजिनल हो तर एउटा फेक नाम राखेर मैले त्यो चाहिँ के अरे एउटा मोडेल। हजुर यसो गर न, अब तिम्रो एउटा मेरो सब्जेक्टलाई कुनै एउटा सब्जेक्टलाई बेस मान न है, त्यो बिचमा ड्रप आउट भएकोले त्यो त्यस्तो गर्दाखेरि त्यो फरक परेको हुनसक्छ होइन। अब तिमीले इभेन्टले यो अडले यो होइन, मेरो सब्जेक्ट एउटा उसलाई रोल नम्बरलाई बेस मान, अनि त्यसमा चाहिँ तिमीले आफ्नो नाम पनि लेखिहाल्छौ, इट डजन्ट मेक एनी डिफरेन्स। तिमीले दुईटामा एउटा गर्ने, यति कुरा ख्याल गर, बुझ्यौ नि? त्यो कुनै हार्ड एन्ड फास्ट कुरा होइन। अब यो सिनप्सिसको मैले एउटा स्याम्पल पनि तिमीहरूलाई अहिले डिमोन्स्ट्रेट गर्छु, डोन्ट वरी होइन। अब नर्मली के गरिन्थ्यो भने प्रेजेन्टेसन सेसन इज नट पोसिबल, किनभने अहिले प्रेजेन्टेसन सेसन पोसिबल हुँदैन। मैले तिमीलाई इन्डिभिजुअल प्रेजेन्टेसन गर्न दिएँ भने 1.5 घन्टामा तिम्रो चाहिँ हार्डली 4वटा प्रेजेन्टेसन हुन्छ यहाँ, अनि यो गर्दाखेरि त कतिवटा 1.5 घन्टा लाग्ने भयो होइन। त्यस कारणले यो टाइम चाहिँ अहिले पोसिबल भएन कि त अब प्रेजेन्टेसन सेसन नै अर्गनाइज गर्ने हो भने हामी होल डे एउटा शनिबारको दिनमा होल डे जुममा बसेर प्रेजेन्टेसन सेसन अर्गनाइज गर्न सक्छौँ। रोल नम्बर यतिदेखि यतिसम्म वा अल्फाबेट ए भएकोले यतिदेखि यति बजीसम्म भनेर त्यो पनि एउटा उपाय त छ। यसको बारेमा तिमीहरूले थिङ्क गर, यसमा म फ्लेक्सिबल छु। इफ यु आर इन्ट्रेस्टेड टु अर्गनाइज द प्रेजेन्टेसन सेसन होल डे शनिबारको दिनमा, मतलब बिदा भएको दिनमा, हुन त अहिले नर्मली बिदै छ, त्यो प्रेजेन्टेसन पनि गर्न सकिन्छ। तर यो जुन रेगुलर क्लास छ नि 7 to 8:30 को, यसमा चाहिँ प्रेजेन्टेसन सेसन अर्गनाइज छैन, के अरे पोसिबल छैन। त्यही भएर so students have to prepare individually a synopsis on given articles in computer type format and submit through email. Evaluation weight in internal assessment 6 marks. यसमा evaluation weight चाहिँ 6 marks हुन्छ है। अब तिमीलाई मैले यो स्लाइड्स पनि मेल गरिदिन्छु ताकि अहिले भनेको कुरा सबै दिमागमा ढ्याक्कै टाइप हुँदैन, त्यही भएर यो स्लाइड्स पनि मैले मेल गरिदिन्छु, आफूलाई गाइडलाइन हेर्न हुन्छ। अब यो आर्टिकल टाइटल प्र्याक्टिसेस अफ फाइनेन्सियल एन्ड म्यानेजमेन्ट एकाउन्टिङ भनेर इभिडेन्स फ्रम स्मल एन्ड मिडियम साइज इन्टरप्राइजेस अफ नेपाल। यसको सिनोप्सिस बनाउँदाखेरि तिमीहरूले कुन कुन पोइन्टमा ख्याल गर्ने हो, यो मैले पोइन्ट टिप्स दिएको छु। यो गिभ अ स्मल ब्याकग्राउन्ड अफ द स्टडी, गिभ अ सर्ट डेस्क्रिप्सन अन द रिलेसनसिप बिट्विन फाइनेन्सियल एन्ड म्यानेजमेन्ट एकाउन्टिङ, गिभ डकुमेन्टेसन अफ पास्ट स्टडिज अन द एकाउन्टिङ प्र्याक्टिसेस, what are the study objectives and methodology used, and what are the major observations on financial and management accounting practices in SMEs in Nepal. यो पोइन्टहरुलाई 1 2 3 4 5 वटा पोइन्टलाई फोकस गरेर तिमीले सिनप्सिस तयार पार्ने, ठीक छ। अनि अर्को आर्टिकल छ हाम्रो, अर्को आर्टिकल म्यानेजमेन्ट एकाउन्टिङ सिस्टम प्र्याक्टिस इन नेप्लिज कमर्सियल ब्याङ्क्स भन्ने छ है। गिभ अ स्लाइट ब्याकग्राउन्ड वाइ द स्टडी हेज बीन कन्डक्टेड, किन स्टडी गरेको भन्ने कुराको एउटा स्लाइड ब्याकग्राउन्ड दिने। गिभ अ डिस्क्रिप्सन अन द मेथोडोलोजी युज टु अब्टेन डेटा एन्ड इन्फर्मेसन फर द पर्पज अफ स्टडी हैन। त्यो स्टडी गर्नको लागि मेथोडोलोजी कस्तो युज गरेको छ, डेटा इन्फर्मेसन पाउनको लागि भन्ने कुरा त्यो हामीले गर्यौँ। वाट आर द मेजर अब्जर्भेसन अन म्यानेजमेन्ट एकाउन्टिङ प्र्याक्टिसेस इन नेप्लिज कमर्सियल ब्याङ्क। अब नेपालको कमर्सियल ब्याङ्कहरूमा म्यानेजमेन्ट एकाउन्टिङको प्र्याक्टिसेसको बारेमा मेजर अब्जर्भेसन्सहरू के छ, तिम्रो विचारमा होइन कि त्यो आर्टिकल त्यो रिसर्चले देखाएको त्यो मेजर अब्जर्भेसनहरू के छ, त्यसको कुराहरू त्यसमा इन्कर्पोरेट हुनुपर्छ। यो चाहिँ टिप्स भयो। अब गाइडलाइन फर टाइपिङ एन्ड सेटिङ, टाइपिङ एन्ड सेटिङको लागि पनि मैले गाइडलाइन दिएछु। फर्स्ट अफ अल म्याटर सुड लिमिट टु म्याक्सिमम 2 पेजेस, 2 पेजभन्दा बढीको हुनु हुँदैन।
अनि यसको फन्ट साइजहरू के युज गर्ने यो जम्मै छ यहाँनिर सबैले यो गाइडलाइन फलो गरेको हुनुपर्छ टु अब्टेन 6 आउट अफ 6 है युज एरियल नेरो फन्ट फर अल फन्ट साइज फर ओपनिङको लागि 13 बोल्ड यसलाई मैले उ गरेँ त एकैछिन अब ओपनिङ भनेको के हो मैले एउटा स्याम्पल पनि देखाउँदै जाउँ पहिलो कुरा त तिमीलाई यो छ यो एउटा आर्टिकल यो म्यानेजमेन्ट एकाउन्टिङ सिस्टम प्र्याक्टिसेस इन नेप्लिज कमर्सियल ब्याङ्क यो पब्लिस भएको इन्टरनेसनल जर्नल अफ एडभान्स रिसर्च एन्ड पब्लिकेसन्समा हो हैन यो पब्लिकेसन भएको अनि अर्को आर्टिकल छ तिम्रो यो द जर्नल अफ नेप्लिज बिजनेस स्टडिज भोल्युम 9 इस्यु 1 डिसेम्बर 2015 मा प्रकाशन भएको प्र्याक्टिसेस अफ फाइनेन्सियल एन्ड म्यानेजमेन्ट एकाउन्टिङ एभिडेन्स फ्रम स्मल एन्ड मिडियम साइज एन्टरप्राइजेस अफ नेपाल भन्ने यो आर्टिकल छ दुईटा आर्टिकल छ यो आर्टिकल मैले मेल गरिदिन्छु अब यहाँनिर यो आर्टिकलको सिनोप्सिस बनाउँदाखेरि के गर्ने जस्तै कि फर्स्ट अफ अल यो भने नि म्याटर सुड लिमिट टु 2 पेजेस पहिलो कुरा जस्तै यो एउटा सिनोप्सिसको मैले स्याम्पल छ यो स्याम्पल तिमीहरूलाई मैले मेल गरिदिन्छु यो 2 पेजमा लिमिट छ हेर 2 पेज भन्दा बढी छैन ठीक छ 2 पेजमा लिमिट छ अनि अर्को के हुन्छ भने युज एरियल न्यारो फन्ट फर अल यो आर्टिकलमा जति पनि फन्टहरू युज भएको छ फन्टको स्टाइल त्यो भनेको एरियल न्यारो फन्ट युज गरेको छ एरियल न्यारो फन्ट किन युज गरिन्छ भने त्यसले म्याटरलाई कम्प्याक्ट बनाउँछ कम्प्याक्ट भनेको कम स्पेसमा पनि धेरै म्याटर अटाउँछ एरियल न्यारो म्याटर हैन त्यही भएर यसको लागि एरियल न्यारो फन्ट युज गरेको छ सेकेन्ड थर्ड फन्ट साइज फर ओपनिङको लागि 13 बोल्ड हुनु ओपनिङ भनेको यो दुईटा लाइनलाई हामीले ओपनिङ भन्छ कोर्स भनेर लेख्ने यहाँनिर कोर्स एकाउन्टिङ फर फाइनेन्सियल एन्ड म्यानेजरियल डिसिजन्स एन्ड कन्ट्रोल हाम्रो कोर्सको नाम हो अ सिनोप्सिस अन भनेर लेखेको छ यो दुईटा चाहिँ तिम्रो 13 फन्टमा हुनुपर्छ 13 बोल्ड हुनुपर्छ है त्यसलाई हामीले च्याप्टर ओपनिङ भनेर भन्यो फन्ट साइज फर आर्टिकल टाइटल 12 बोल्ड गर्ने हैन आर्टिकल टाइटल भनेको यसलाई भनेको यहाँ तिमीले आर्टिकलको टाइटल यसरी लेख्नुपर्छ यो बिब्लियोग्राफी लेख्ने तरिका हो बिब्लियोग्राफीको एउटा सिस्टम हुन्छ है जस्तै कि यहाँ म तिमीलाई भन्दिन्छु यो जुन आर्टिकल छ नि यो गिटम्यान एलजे भनेको के भन्दाखेरि लरेन्स जे गिटम्यान भन्ने गिटम्यान भनेको सर नेम हो हैन जस्तै कि सतीश भट्टराईले कुनै आर्टिकल लेखेको छ भने भट्टराई कमा एस गर्ने दुईजनाले लेखेको छ भने गिटम्यान एलजे एन्ड भ्यान्डेनबर्ग पीए भनेर लेखेको सर नेम पहिला आउँछ के जस्तै अब तिम्रो सूर्य राणाले कुनै आर्टिकल लेखेको छ राणा कमा एस हुन्छ अब सूर्य राणा र अब प्रकाश केसीले आर्टिकल लेखेको छ भने तिम्रो राणा एस एन्ड केसीपी भन्ने हुन्छ हैन त्यो यो सरनेम फर्स्ट नेम एन्ड मिडल नेम गरेर यसरी यहाँनिर हामीले लेख्ने पहिला त्यसपछि फुल स्टप यहाँ दिने यहाँ कमा फुल स्टप जहाँनिर जे छ त्यही युज गर्नुपर्छ सबैले यो कुरा ख्याल गर्नु त्यही भएर मैले यहाँ सिस्टम पुऱ्याएर कमा फुल स्टप अनि इटालिक कहाँनिर छ त्यो पनि तिमीले हेर्नु पर्यो गिटम्यान एल एन्ड जे भ्यान्डेनबर्ग पीए यो 2000 यो इयर अफ पब्लिकेसन भयो अनि कस्ट अफ क्यापिटल टेक्निक्स युज बाई मेजर युएस फर्म्स 1997 भर्सेस 1980 भनेको यो के हो भने यहाँदेखि यहाँसम्म यो चाहिँ आर्टिकलको टाइटल हो आर्टिकलको टाइटल ठीक छ अनि त्यसपछि यो इटालिक भएर आछ यहाँनिर इटालिक भएर आछ फाइनेन्सियल प्र्याक्टिस एन्ड एजुकेसन भनेको यो चाहिँ तिम्रो जर्नलको नाम हो जुन जर्नलमा पब्लिकेसन भएको त्यो जर्नलको नाम हो फाइनेन्सियल प्र्याक्टिस एन्ड एजुकेसन अनि यो भोल्युम नम्बर पेज नम्बरहरू हुन्छ हैन जस्तै इक्जाम्पलको लागि अब मानौ न मैले यो यसको चाहिँ बिब्लियोग्राफिक एन्ट्री बनाउनु पर्यो फर इक्जाम्पल यो के अरे शर्मा ज्ञानेश्वर शर्मा भनेर लेखेको त्यही भएर पहिलो मैले के गर्छु भने मैले यहाँ एउटा स्याम्पल पहिला मैले के गर्छु भने SHARMA शर्मा जी गर्छु हैन ज्ञानेश्वरको जी अनि फुल स्टप गरेर एउटा मात्रै अथर भएकोले एन्ड भनेर अर्को लेख्नु पर्छ ब्र्याकेटमा मैले इयर अफ पब्लिकेसन गर्छु कहिले पब्लिस भएको 2015 मा डिसेम्बर 2015 मा यो इयर अफ पब्लिकेसन मैले लेख्छु 2015 फुल स्टप गर्छु हैन यो छ नि practices of
फाइनेन्सियल एन्ड म्यानेजमेन्ट एकाउन्टिङ। ल यो लेख्दाखेरि जहाँनिर क्यापिटल लेटर छ तर कहाँनिर स्मल लेटरहरू छ त्यो पनि ध्यान दिनुपर्छ। जस्तै प्र्याक्टिसेसको यो पी मात्रै क्यापिटल लेटर भयो, प्र्याक्टिसेस अफ फाइनेन्सियल एन्ड म्यानेजमेन्ट एकाउन्टिङ यो सबै स्मल लेटर भयो। म्यानेजमेन्ट एकाउन्टिङ भनेर कोलन छ यहाँ आर्टिकलमा हेर्नु, यो कोलन देखिन्छ। कोलन पछि फेरि इभिडेन्स फ्रम स्मल एन्ड मिडियम साइज इन्टरप्राइजेस अफ नेपाल भनिन्छ होइन। इभिडेन्स लेख्दाखेरि यहाँनिर ई क्यापिटल लेख्नु पऱ्यो, इभिडेन्स के अरे evidence from small and medium size enterprise, evidence from small and medium sized enterprises of Nepal। यो तिम्रो के भयो आर्टिकलको नाम भयो, टाइटल भयो। अब आर्टिकलको टाइटल पछि हामीले यहाँ के लेख्छौँ भने कुन जर्नलमा पब्लिकेसन भएको, जर्नलमा पब्लिकेसन भएको यही छ, द जर्नल अफ नेप्लिज बिजनेस स्टडिज यो लेख्छौँ होइन, द जर्नल अफ। अब यो जर्नल लेख्दाखेरि सबै क्यापिटल लेख्नु पर्छ, दको टी क्यापिटल लेख्नु पर्यो, जे जर्नलको जे क्यापिटल लेख्नु पर्यो, जर्नल अफ। प्रिपोजिसन कन्जङ्सनहरूको कहिले पनि क्यापिटल लेटर लेखिन्न। जर्नल अफ नेप्लिजको एन क्यापिटल लेख्नु पर्यो, बिजनेसको बी क्यापिटल लेख्नु पर्यो, बिजनेस स्टडिजको STUDIES स्टडिज यो लेखेपछि हामीले यहाँनिर कमा दिन्छौँ, ठिक छ नि। कमा दिइसकेपछि अब तिमीले यहाँनिर हेर है, यो आर्टिकलमा यो भोल्युम 9 र नम्बर 1 भन्ने छ कि, यो भोल्युम 9 हो, नम्बर 1 हो। यो भोल्युम र नम्बरलाई लेख्दा कुनै कुनैको भोल्युम मात्रै हुन्छ, नम्बर हुँदैन, त्यो नम्बर भएन भने केही फरक परेन। नम्बर भनेको इस्यु नम्बर, एउटै भोल्युमको पनि 2-3वटा इस्यु हुनसक्छ। यदि भोल्युम ठुलो भयो भने मोटो नछापेर पातलो पातलो छाप्नको लागि के गर्छ भने त्यो जर्नल पब्लिसरहरूले विभिन्न इस्युहरूमा त्यसलाई एउटै भोल्युममा प्रकाश, भोल्युम र नम्बर चाहिँ लेख्नुपर्ने हुन्छ। यहाँ भोल्युम र नम्बर कसरी लेख्ने भन्दाखेरि कमा गरेर यहाँ भोल्युमलाई यसरी लेख्ने 9 भोल भनेर भनिरहनु पर्दैन, अनि यसो गरेर ब्राकेटभित्र यो 1 लेख्ने, ठिक छ नि। अब के हुन्छ भने जर्नलको नाम र यो 9 भोल्युमसम्म यो इटालिक हुन्छ, यति ख्याल गरेर। अनि यो गरिसकेपछि कमा दिने, फेरि कमा दिएपछि अब पेज नम्बर लेख्ने। पेज नम्बर कति हो, जस्तै कि यो पेज नम्बर हो, पेज नम्बर 77 देखि मैले लास्टमा हेरेँ, पेज नम्बर 77 देखि 86 सम्म छ यसको हैन। यो चाहिँ जर्नलमा 77-86 भनेर यो लेख्ने। यो भनेको तिम्रो के हो त, पेज नम्बर 77 to 86। सरनेम, फर्स्ट नेम, इयर अफ पब्लिकेसन, टाइटल अफ द आर्टिकल, नेम अफ द जर्नल, भोल्युम, इस्यु नम्बर एन्ड पेज नम्बर, यसरी हामीले यो टाइटल चाहिँ बनाउँछौँ, ठिक छ नि। यसले भनेको यही हो कि फन्ट साइज फर आर्टिकल टाइटल 12 बोल्ड हुनुपर्छ। मैले यो 12 बोल्ड हुनुपर्छ यो आर्टिकल टाइटलको फन्ट। अनि यहाँनिर सबमिटेड बाई भनेर अब प्रेजेन्टरको नाम, MBS 3rd सेमेस्टर, रोल नम्बर लेखेको हुनुपर्छ। अब यो पनि बोल्ड, इटालिक र 11 फन्ट साइज हुनुपर्छ। यसको पनि सबै त्यहाँ फन्ट साइज दिएको छ। जस्तै अब यो आर्टिकलको के अरे यहाँनिर सिनप्सिसमा टेक्स्ट हुन्छ नि, टेक्स्टमा यो इन्ट्रोडक्सन यही गरेर लेख्ने, पर्पज अफ स्टडी, सर्वे मेथोडोलोजी, सर्वे रिजल्ट्स अनि त्यसपछि गएर कन्क्लुजन, यसरी 5वटा पार्टमा क्लासिफाई गरेर लेख्ने सबैले है। अनि अर्को कुरा यिनीहरूको फन्ट साइज पनि यहाँ दिएको छ। फन्ट साइज फर प्रेजेन्टर, नेम, क्लास एन्ड रोल नम्बर, यो कुरा 11 बोल्ड इटालिक पनि है, इटालिक 11 बोल्ड इटालिक। अनि फन्ट साइज फर सेक्सन 8 11 बोल्ड, सेक्सन 8 भनेको 11 भनेको सर्वे मेथोडोलोजी भन्यो, 11 बोल्ड भने 12 भन्छ, 11 बोल्ड। अनि फन्ट साइज फर मेन टेक्स्ट भनेको, मेन टेक्स्ट भनेको यो टेक्स्टलाई भनेको, यो कुरा इनरलाई, यो मेन टेक्स्टलाई चाहिँ हामीले 10 साइजमा गर्ने, नर्मल बोल्ड होइन, बोल्ड गर्ने ठाउँमा बोल्ड लेखेको छ। अनि पेज सेटअप कस्तो गर्ने भन्दाखेरि पेज सेटअप चाहिँ तिम्रो
मार्जिन 1 इन अल साइड्स भन्छ। जस्तै कि यो छ नि, यो पेज छ नि, पेजको माथि दाहिने देब्रे तल सबैमा मार्जिन चाहिँ 1 गर्ने। यो कसरी थाहा हुन्छ भने तिम्रो यहाँ पेज सेटअपमा जाऊ, पेज सेटअपमा गएर यो पेज सेटअपमा गइसकेपछि यो हेरौँ त, यो मार्जिन भन्ने छ नि, मार्जिनमा टपमा 1, लेफ्टमा 1, बटममा 1, राइटमा 1, यो सेटिङ गरेछौँ हामीले, पहिले सेटिङ गरेको। अनि त्यो मात्र होइन, जस्तै सरी, अनि पेपर A4 युज गर्ने। त्यो पेपर A4 भनेको सर मैले त A4 युज गरेको भन्नुला होइन, त्यो मात्र होइन कि तिम्रो यहाँ अप्सन यो पेपरमा आउँछ कि यो पेपरमा कहिलेकाहीँ के हुन्छ भने तिम्रो बाई डिफल्ट यो अप्सनमा यो लेटर भन्ने अप्सन चाहिँ बाई डिफल्ट बसेको हुन्छ। लेटर होइन छ भने त्यो लेटरलाई चेन्ज गर्ने, A4 भनेर चेन्ज गर्ने, मैले भन्न खोजेको त्यो है। अनि त्यसपछि गएर अर्को लेआउट हुन्छ। यो यसैमा हेरौँ, यो लेआउट हेडर र फुटर चाहिँ 0.5 0.5 युज गर्ने, 0.5 यो लेआउट तिम्रो यसमा हुन्छ। जस्तै यसमा लेआउटमा गयो भने पेज सेटअपमै लेआउटमा हेडर एन्ड फुटर 0.5 0.5 छ कि छैन, प्रायः जसो बाई डिफल्ट चाहिँ 0.5 0.5 हुन्छ, त्यही गर्ने होइन। अनि यो तिनवटा कुरा सेटिङ गरेपछि ओके गरिदिने है। अनि अर्को अब तिम्रो कुरा के हुन्छ भने यो प्यारा स्पेसिङ हुन्छ क्या, सरी प्यारा स्पेसिङ भन्ने हुन्छ, प्याराग्राफको स्पेसिङ बिफोर 6 आफ्टर 3 भनेर दिएछ, लाइन स्पेसिङ मल्टिपल 1.3 भनेर दिएछ। यो कहाँबाट गर्ने भन्दाखेरि यो गर्नको लागि तिमीले यो होल डकुमेन्टलाई सिलेक्ट गर, होल डकुमेन्ट सिलेक्ट गरिसकेपछि होममा यो दुईटा एरो भएको यस्तो आउँछ, यो एरो भएकोमा तिमीले क्लिक गर, क्लिक गरिसकेपछि यहाँनिर लाइन स्पेसिङ भन्ने अप्सन आउँछ। लाइन स्पेसिङमा गएर यो बिफोरमा यसलाई 6 गरिदिने, यो आफ्टरमा 0 आएछ, 0 पछि 6 हुन्छ, त्यही भएर 3 टाइप गरिदिने, यहाँ 6 र 3 गर्ने। अनि लाइन स्पेसिङ भनेर यो मल्टिपल गरेर 3 आउँछ, 3 लाई 1.3 गरिदिने, अनि यसलाई ओके गरिदिने। ओके गरेपछि यो तिम्रो सेटअप भयो। अनि अब जहिले मैले यो जुन सेटअपको टेक्निकहरू छ नि, पेज सेटअपको लेफ्ट राइट बटमको मार्जिन छोड्ने, अनि फन्ट साइजहरूको के अरे लाइन स्पेसिङ प्यारा स्पेसिङको उ गर्ने, यो सबै तिमीले टाइप गर्नुभन्दा अगाडि सेट गरेको हुनुपर्छ। त्यो गर्यो भने तिमीले पछि दुःख पाउँदैन, नभए पछि सेट गर्न झ्याम हुन्छ। अब यो कुरालाई ध्यान दिएर तिमीले के गर्ने त, सिनोप्सिस प्रिपेयर गर्ने। ओके, अब मैले के गर्छु भन्दाखेरि मैले तिमीहरूलाई यहाँनिर 1 2 3 4वटा डकुमेन्ट मैले मेल गर्छु आज, मलाई मसँग अस्ति भएको उसबाट। त्यो 4वटा डकुमेन्टमा के हुन्छ भने